मेरो ठेगाना भनेको छैन है। अब तिम्रो नाम ठेगाना फोन नम्बर भन्नु पहिले। मेरो नाम हिमराज काफ्ले। हिमराज काफ्ले हजुर। ओके अनि ठेगाना नेवलापुर नगरबिया। म एउटा गरिब किसानको छोरो हजुर हैन। हातमा दुधको ठेकी हैन अनि त्यहाँ त एक हातले साइकल एक हातले यो हातको दुधको ठेकीले म हुर्किएको पाले बढेको मान्छे है। अब यसमा धेरै दुःख पाएको मान्छे अनि दुःख पाउँदा पाउँदै पनि पढाइले आफ्नो निरन्तरता दिइरहेको मान्छे म एकदम हैन। म एकदम गरिब परिवारको मान्छे पनि हो हजुर। अहिले मेरो ड्राइभर पनि हुनुहुन्छ, अहिले लगभग 50 भइसक्नु भएको छ है। नेपालको समस्या एउटा बेरोजगारी अशिक्षा अथवा बेरोजगारी। अशिक्षाको कारणले गर्दा गर्दै बेरोजगारीको मारमा परेको मर्नाले हुँदाखेरि मेरो दाइ अहिले विदेश जान बाध्य हुनुहुन्छ। विदेश गएको पनि लगभग 1 वर्षै भयो। एकदम काठमाडौँमा पढ्दै गर्ने क्रममा घरमा नबनिकन है कुन ठाउँ जानुभयो? काठमाडौँमा पढ्दा पढ्दै नबनिकन घरमा एउटा पढ्छु भन्ने उद्देश्य लिएर गएको मान्छे त्यस्तै वातावरणमा अब साथीहरूसँग आएर भनौँ कि अब राम्रै काम गर्नुभएको छ नराम्रो त गर्नुभएको छैन। बाई डिग्री सेकेन्ड इयर पढ्दा पढ्दै कोरियन ल्याङ्ग्वेज पढ्नुभयो। कोरियन ल्याङ्ग्वेजबाट अहिले कोरियामा जानुहुन्छ अनि उहाँ पनि राम्रै छ भन्नुहुन्छ, यता गरेर भन्नुहुन्छ है। म अहिले भर्खर 12मा पढ्दैछु अनि तपाईँ पढ्नुपर्छ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुहुन्छ। मैले दादा भन्छु क्या नाइ दाइ म त यस्तो गर्नु किनकि म एउटा मेरो इङ्ग्लिसतिर पढिरहेको छु अहिले मैले है। मेरो इङ्ग्लिसतिर पढिरहेको छु। मैले एउटा सानो एउटा शिक्षक भएर विद्यार्थीहरूलाई आफूले यस्तो शिक्षित बनाउन सकौँ भन्ने मेरो मान्यता हो तिम्रो सपना हजुर। ल भाउ तिम्रो फोन नम्बर के हो? मेरो फोन नम्बर 981995826669। ए ल भाउ अहिले कुन स्कुल हो तिम्रो? मेरो स्कुलको नाम हो श्री त्रिभुवन स्नातदन विद्यालय बिगाउँ नेवलापुर। ए ल एकछिन एकछिन पुर्न तिमीलाई केही दिन्छु अहिले। आज हामी वैशाख 28 गते हाम्रो यात्राको 5औं दिन यो अघि सरस्वतीदेखि वर्ष यो करिब हामी 5 बजे भुरे गाउँबाट यात्रा थालेका छौँ। हाम्रो यात्रा निरन्तर छ। हाम्रो यहाँ जानलाई 5 बजे बिहान एकजना भाइ आफ्नो ठाउँलाई आफ्नो देशले माया गर्ने भाइ हाम्रो भेट्ने उहाँको सपना चाहिँ शिक्षक बनेर यहाँको ठाउँमा अशिक्षा जुन जर्जर छ त्यसलाई मेटाउने रहेको छ। धन्यवाद।